नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। आफ्नो गाउँको निकै नै पुरानो घटना बुढापाकाहरूले सुनाएपछि सोही घटना आफ्नो छोराछोरीलाई भनी हुर्काउँदा ती सन्तानहरूले त्यस घटना सम्झिने भइ नै हाले। एकजना श्रोताले त्यस्तै आफ्नो बुवाले बुढापाकाबाट सुनि उहाँलाई सुनाउनु भएको घटना लेखी पठाउनु भएको छ। साथै सिन्धुलीदेखि पोखरासम्म यात्रा गर्दा घटेको एउटा सत्य घटना सुनौ। त्रिकोण टेल्सको 77औं श्रृङ्खलामा 2 सत्य घटनाहरू। पहिलो श्रोता। मेरो नाम श्रेया र मेरो घर चाहिँ भारतको देहरादुनमा पर्छ। त्रिकोण टेल्सको कथा र घटनाहरू म धेरै सुन्ने भएकोले आज मलाई मेरो बुबाले सुनाउनु भएको घटना यहाँ सुनाउन जाँदैछु। मेरो बुबा जन्मिनु भएको गाउँका बुढापाकाहरूले बुबालाई सुनाउनु भएको कुरा हो सन् 1950 तिरको। अङ्ग्रेजहरू र गाउँले वा सेनाहरू बीच धेरै पटक भिडन्त भई केही अङ्ग्रेज त केही सेनाहरू मरेका थिए। केही वर्ष अघि मात्रै अङ्ग्रेजहरूबाट स्वतन्त्रता पाइएपछि गाउँमा अब भने सबैजना आफ्नै गाउँले वा सरकारका सेना मात्रै थिए। त्यति बेला त्यस गाउँमा मान्छेहरूको जनसङ्ख्या निकै नै थोरै थियो। घरहरू पनि सबैजनाको टाढा टाढा थियो। न त बिजुली बत्ती नै थियो न त राम्रो बाटो घाटो नै। कसै कसैको मात्रै जो अलि धनी हुन्थे उनीहरूको इँटको घर हुन्थ्यो, नत्र प्राय सबैको माटोकै। त्यस्तै गरी एकजना आमा छोरा मात्रै बस्नुहुने एउटा परिवारको पुरानो माटोको घर थियो। छोराको नाम चाहिँ सिब्बु। ऊ अलि मन्द दिमागको थियो, अलि एकोहोरो, तर केही कुरामा ध्यान भने निकै राम्ररी दिन सक्ने। त्यस गाउँको अलि धनी मानिने एकजना बोजू हुनुहुन्थ्यो, कौशल्या बोजू। त्यस बोजू र उनको बुढाले आफ्नो घरको एउटा कोठामा एउटा सानो पसल राख्नु भएको थियो र प्राय मान्छेहरू त्यहीँ आवत जावत गर्ने, त्यहीँ बसी कुराकानी गर्ने, सामानहरू किन्ने गर्थे। बोजूको घरको अलि अगाडि रहेको मुख्य बाटोमा चाहिँ बाटोको दुवै छेउतिर बडे मानको ठुला ठुला झाडीहरू लागेका थिए। लहरै लहराले बेरिएको त्यस झाडी ठुलो भएको कारण गेट जस्तो देखिन्थ्यो, तर निकै चौडो भएकोले त्यस बाटोमा दिउँसै घाम लागेको बेला पनि त्यस्तो राम्ररी घाम पर्दैन थियो। अँध्यारो जस्तो नै हुन्थ्यो, अझ साँझतिर त पुरै अँध्यारो। एक दिनको कुरा हो, सिब्बु सधैँ जसो आफ्नै उमेरका साथीहरूसँग खेल्न हिँड्थ्यो। साथीहरू पनि उसलाई जे अर्ह्यायो त्यही मान्ने भएकोले आफूसँगै लिएर जान्थे। बर्खा मौसमको बेला थियो। हरेक दिन प्राय पानी परि नै रहेको थियो। एउटा बेलुका त्यस्तै गरी केही साथीहरूसँग गाउँभन्दा अलि पर रहेको एउटा ठुलो मैदानमा खेल खेल्न गएको थियो। प्राय बच्चा र ठिटाहरूको खेल खेल्ने मैदान त्यही नै थियो। सिब्बु पनि सँगै मिली खेल खेल्दै गर्दा एक्कासी बादल लागेर आउन थाल्यो अनि ठुलै पानी पर्ला जस्तो पो हुन थाल्यो। मैदानमा खेल खेल्नको लागि कतै ढुङ्गा त कतै माटो केटाहरूले आफैले मिलाएर राखेको हुँदा जानु अघि फेरि जता थियो त्यतै राखी जानको लागि सबैले सिब्बुलाई काम अह्राए। अनि ती बाठा साथीहरू आफू चाहिँ घरतिर दगुरिहाले। सिब्बु भने सबै कामहरू आफै एक्लै गर्न थाल्यो। बादल गड्याङ गुडुङ गरी गर्जिन थालिसकेको थियो, तर सिब्बु भने ढुङ्गा उठाउँदै माटोलाई पन्छाउँदै मैदान खाली गर्दै थियो। काम सकि सिब्बु पनि घर लाग्नु पर्यो भनी घरतर्फ हिँड्न थाल्यो। बादल लागि बढिसकेको अन्धकारमा हावाहुरीको बेगसँगै सिब्बु पनि बाटैबाट हिँड्न थाल्यो। अचानक भारी वर्षा परि नै हाल्यो। भिजिसकेको सिब्बु पानीले भिजेको सुरुवाल लस्याक लस्याक लतार्दै छेउमा रहेको रुखमुनि एकैछिन ओत लाग्यो अनि अलि वर्षा कम हुने बित्तिकै अघि बढ्न थाल्यो। फेरि वर्षा बढेपछि त्यसै गरी छेउको रुखमा ओत लागि नै रह्यो। त्यस्तो गर्दा गर्दै समय अलि धेरै बितिसकेको थियो। साँझ परि रात पर्न लागिसकेको थियो।
गाउँमा न त बिजुली रहेको न त गतिलो बाटो नै बनिसकेको। त्यस बेला भूतहरूको गतिविधि निकै नै धेरै हुने गर्थ्यो। राति त्यसरी एक्लै हिँड्यो भने तर्साइ नै हाल्थ्यो। तर एकोहोरो सिब्बु आफूले गरिरहेको काम बाहेक अरूतिर ध्यान दिनै नसक्ने भएकोले केही नसोची हिँडिरहेको थियो। हिँड्दा हिँड्दै कौशल्या बोजूको पसल अगाडि आइपुग्दा बोजूको पसल पनि पानी परी हावाहुरी लागेको कारण बन्द भइसकेको थियो। त्यस बोजूको घर अगाडिको बाटोमा रहेको दुई छेउको झाडीको कारण बाटो निकै नै साँघुरो भएको थियो। दुईजना मान्छेहरू आवत जावत गर्न निकै गाह्रो हुन्थ्यो। एकजना हिँडेपछि मात्रै अर्को मान्छे जान मिल्थ्यो। त्यही बाटोतिर सिब्बुले एकजना निकै नै अग्लो मान्छे, हेर्दा निकै नै लामो घुँडासम्म आउने कालो कोट अनि कालो टोपी लगाई उभिएको मान्छे देख्यो। न त अनुहार देखिएको थियो न त केही चलमलाहट नै, यत्तिकै ठिङ्ग उभिरहेको थियो। सिब्बु त्यो मान्छेको छेउबाट भई जान खोज्दा निकै नै अनौठो प्रकारले पाइला नचलाई त्यो मान्छे पनि सिब्बुकै अगाडि आइपुग्थ्यो। फेरि अर्कोपट्टि आफू लाग्न खोज्दा त्यस मान्छे त्यसै गरी अगाडि आइपुग्ने। यस्तो गर्न थालेपछि सिब्बुले भुइँतिरै हेरी बाटो छोड्नु न भनी त्यस कालो टोपी र कालो कोट लगाएको मान्छेलाई भन्यो। तर केही उत्तर आएन। अनि सिब्बुले त्यस मान्छेतिर हेर्दा त त्यो कालो मान्छेको न त अनुहार देख्यो न त घाँटी वा केही छालाको नामो निशान नै। झिसमिस झिसमिस जस्तो देखिएको टोपी अनि कोट। सिब्बुलाई डर लाग्न थाल्यो। छेउैमा रहेको कौशल्या बोजूको पसलमा गई ढोका ढकढकाउन थाल्यो। बोजू ढोका खोल्नु न भन्दै। घरमै रहेको पसल भएकोले हुँदा बोजूले पनि सुन्नुभयो अनि जिस्किन आयो कि भन्ने सोची, यस्तो पानी परिरहेको बेला के जिस्किरहेको सिब्बु, घर जाऊ भनी कौशल्या बोजूले भन्नुभयो। डराइसकेको सिब्बु बोजू ढोका खोल्नु न भनी नै रही ढोका ढकढक्याइ नै रह्यो। अनि आफ्नो पछाडि एकचोटि उसले फर्किएर हेर्दा त्यहाँ त्यही झाडी छेउमा अघिनसम्म रहेको एउटा मान्छे अहिले त 5-6 जना त्यस्तै कालो टोपी र कालो कोट लगाएको जस्तो देखिएको त्यसरी नै उभि सिब्बुतिर नै हेरिरहेको जस्तो देखिन थाल्यो। त्यो देखेपछि त सिब्बु डरले रोइ कराई गर्न थाल्यो अनि ढोका झनै झनै बेसरी ढकढकाउन थाल्यो। एक्कासी कतिखेर तिनीहरू ढोकामा उभिरहेको सिब्बुको छेउैमा आए। सिब्बुलाई थाहै भएन। सिब्बुको पाखुरामा निकै नै बलियो गरी केही हातहरूले समाएको जस्तो उसलाई महसुस भयो र निकै छिटो बेगमा उसलाई तानेर ऊ अघि न आइरहेको बाटोतर्फै लग्न थाले। परिरहेको ठुलो वर्षामा भिजी चम्किरहेको बिजुली र गर्जिरहेको बादलले झनै सिब्बु आत्तिसकेको थियो। डरको कारणले हो कि अलौकिक शक्तिहरूको कारणले हो, सिब्बु बेहोस भयो। ए सिब्बु, त यहाँ यसरी किन सुतिरहेछस्? आफ्नो घर जा, गइहाल त। झसङ्ग भई सिब्बु बिउजियो। एउटा सेतो सारी लगाएकी कुनै आइमाईले उसलाई उठाउँदै त्यो सब भनेकी थिइन्। सिब्बुलाई सपनामा भनेकी थिइन् कि साँच्चै नै कोही आएरै त्यसरी उठाएकी थिइन्, उसले बुझ्नै सकेन। उसले खेल्ने गरेको खेल मैदान भन्दा पर रहेको रुखै रुख भएको ठाउँतिर एउटा रुखमुनि लडिरहेको अवस्थामा आफैलाई भेट्यो। आकाशमा पनि बादल हटेर न्यानो घाम लागिरहेको थियो। सिब्बुको सातो ती नराम्रो शक्तिहरूले लिइसकेका थिए र ऊ रुँदै कराउँदै घरतिर दौडिन थाल्यो। दिउँसपुरी खेल्न गएको आफ्नो छोरो रातभर पनि घर नआएपछि सिब्बुको आमा सँगै खेल्न गएका साथीहरूलाई खोजी सोध्न थाल्दै थिइन्। ती साथीहरूले पनि हामी त छिटो आयौँ, हाम्रो पछाडि आउँदै थियो भनी आफू पन्छिन खोजे। सिब्बु त 2 दिनपछि मात्रै गाउँमा फेला पर्यो। केही गाउँलेहरूले भेटेपछि ए सिब्बु भन्दै उसलाई उसको घरतिर लिएर गए। आमा कहाँ पुगेपछि रोई आमालाई अङ्गालो हाली सिब्बु एकछिन केही बोल्नै सकेन। स्तब्ध भई सुक्क सुक्क गरी रोइ नै रह्यो। सातो गएको रहेछ भनेर सबैले बुझी आमा छोरालाई छाडी गाउँले पनि आफ्नो घर गए।
मन्द दिमागको भए पनि गरिरहेको काम कुराहरूमा निकै ध्यान दिने भएकोले सिब्बुले आफूले देखेको, आफूसँग भएको र बिउजिँदा देखेको सबै घटनाहरू जस्ताको त्यस्तै भनिदियो। त्यो सुनेपछि उसको आमा पनि निकै नै चिन्तित भइन् र रुन थालिन्। सिब्बु त्यसरी घर आएपछि ऊ खेल्न पनि छाडिदियो, राम्ररी कुरा गर्न पनि छाडिदियो, खानाहरू पनि बिस्तारै थोरै थोरै गरी चटक्कै खानै छोडिदियो। अनि केही महिनापछि सिब्बुको मृत्यु भयो। सिब्बुले भनेका कुराहरू सुन्दा सबैले भन्न थाले कि भिडन्तमा मरेका अङ्ग्रेजहरूकै आत्मा, जसलाई गाउँलेहरूसँग रिस थियो, उनीहरूकै कारण उसको मृत्यु भएको हुनुपर्छ। त्यस बेला सायद सिब्बुको सातो सँगसँगै सिब्बुको आत्मालाई पनि ती शैतानी आत्माहरूले लिएर गइसकेका थिए। दोस्रो श्रोता। मेरो नाम निशा र मेरो घर चाहिँ पोखरा। यो घटना चाहिँ आजभन्दा 10 वर्ष अगाडिको हो। हाम्रो घरमा एकजना बहिनी बस्थिन्, जो बिहान बेलुका हामीलाई काम सघाउँथिन् र दिउँसो भने उनी पढ्न नजिकैको विद्यालय जान्थिन्। त्यस बहिनीको घर चाहिँ सिन्धुलीमा थियो। उनी आफ्नो घर नगएको धेरै भइसकेको हुनाले एक दिन उनको बुबा आए उनलाई घर लिएर जानुभयो। अनि उनी आफ्नो घर 10-15 दिन जति बसी फेरि हामी कहीँ फर्किन्। जब त्यस बहिनी फर्किएर आइन्, उनी निकै नै बिरामी परेकी थिइन्। हन्हन्ती ज्वरो आइरहेको थियो। हामी चाहिँ गाडीमा दौडधुप गरेको कारण कमजोरीको ज्वरो होला भन्ने सोची नजिकैको मेडिकलबाट केही औषधिहरू लिएर उनलाई खुवायौँ। तर त्यसले भोलिपल्टसम्म केही ज्वरो घटेको सङ्केत दिएन। अनि भोलिपल्ट तुरुन्तै बहिनीलाई लिएर अस्पतालमा देखाउन लग्यौँ। अनि डाक्टरले दिएको औषधि अनुसार हामीले बहिनीलाई औषधि खुवायौँ। अनि यस्तै 2-3 दिनसम्म नै चलिरह्यो। म त्यस बहिनीलाई आफ्नै बहिनी जस्तै मान्थे। उनी पनि मलाई दिदी भनेर धेरै माया गर्थिन् र उनी पनि मेरै कोठामा छुट्टा छुट्टै पलङमा सुत्थिन्। त्यस बहिनी त्यसरी फर्किएको तेस्रो रातको कुरा हो। रातिको यस्तै 1:30 बजिरहेको थियो। मलाई शौच लागेकोले हुँदा म शौचालयतर्फ जान उठेँ। म उठ्दा त मैले त्यस्तो ध्यान दिएन, तर म शौच गरिसकी फर्किएर कोठामा आउँदा भने त्यस बहिनी आफ्नो पलङमा थिएनन्। अनि म अचम्ममा परेँ। यति राति हुँदो कता गइन् होलिन्? शौचालय गए कि भनौँ भने म भर्खर त्यहीँबाट आउँदैछु, बाटोमा पनि भेटिन। कता गइन् त भनी म कोठाबाट बाहिर निस्किएँ र भर्याङको रेलिङ मुनि त्यस बहिनीलाई देखेँ। घोप्टो परेर त्यस बहिनी घरि मुनि हेर्दै घरि पछाडि मेरो कोठातिर हेर्दै यसरी बसिरहेकी थिइन्। निकै डराएर बसिरहेकी जस्तो देखिएकी त्यस बहिनी मैले उनलाई कोठामा जाउँ भनेर भन्दा फेरि घरि तल हेर्थिन्, घरि मलाई हेर्न थाल्थिन्। केही बोल्न खोजेकी जस्तो देखिन्थिन्, तर केही बोल्दिनथिन्। अनि मैले उनको कुम्भमा समाएर उठाउन खोज्दा घुँडा टेकेर बसेकी त्यस बहिनीको घुँडा जमिनमा टाँसिएको जसरी मैले उनलाई हल्लाउनै सकिनँ। बल्ल बल्ल बिस्तारै उनी उठिन् अनि कोठामा लिएर आएँ अनि उनलाई उनको पलङमा सुताई म पनि सुतेँ। मलाई त्यो सबै निकै नै अनौठो लागिरहेको थियो। हरेक बिहान म मेरो मोबाइलमा अलार्म बजेपछि उठ्थेँ अनि म उठेको 1.5 घन्टा जतिपछि बहिनी उठ्थिन्। बिहानको 4 बजे अरू दिन झैँ मेरो मोबाइलमा अलार्म बज्यो अनि मेरो आँखा खुल्यो। मेरो आँखा खुल्ना साथ मैले सुने कि त्यस बहिनी त बडबडाउँदै पो थिइन्। मेरो पलङ एउटा भित्तामा टाँसिएर राखिएको थियो भने त्यस बहिनीको पलङ अर्को भित्तामा। मैले टाउको उठाई मोबाइलको अलार्म बन्द गरी मोबाइलकै स्क्रिनको प्रकाशमा बहिनीतर्फ हेरेँ। त्यस बहिनी त आफ्नै भित्तातर्फ फर्की केही बोल्दै थिइन्, केही बडबडाउँदै थिइन्। होइन, म जान्न, तिमी आफै जाऊ, यस्तै भन्दै थिइन्। म उठेर बत्ती बालेँ अनि बहिनीलाई घचघचाउँदै उठाई, बहिनी कोसँग बोलिरहेको तिमी भनी सोधेँ। अनि उनले, दिदी हेर्नु न, यो मान्छेले मलाई आफूसँग जाऊ भनेर तानिराख्छ भनिन्। आफ्नो खुट्टातर्फ देखाउँदै भन्दै थिइन्,
तर मैले कोठा वरिपरि त्यस बहिनी र म बाहेक अरू कसैलाई देखिरहेको थिइनँ। ज्वरोले बहिनीको मानसिक सन्तुलन नै त धरापमा पार्न लाग्यो कि भनेर मलाई डर लाग्यो। मैले बहिनीलाई कोही छैन त सुत अहिले भनी सुत्न लगाई आफ्नो नित्य काममा व्यस्त भएँ। घरमा सबैजना उठ्नु भएपछि मैले त्यस रात रेलिङमा बसेकी बहिनी र उनले भनेकी कुरा आमा बुबालाई सुनाएँ। त्यो सुन्ने बित्तिकै बुबा र आमाले पनि जान्नेकोमा देखाउन लग्ने भनेर सोही दिन एकजना जान्नेकोमा बहिनीलाई लिएर हामी सबैजना गयौँ। त्यो जान्ने बाजेले बहिनीलाई तल बसाई के मन्त्र फुक्दै पूजापाठ गर्न थाल्नुभयो। तब त्यस बहिनी पनि कुनै औषधि खाई लट्ठ परेकी झैँ बिस्तारै टाउको झुलाउन थालिन्। त्यस पूजा गर्नुभएको बाजेले भन्नुभयो कि त्यस बहिनीलाई केही दिन अगाडि 7वटा मसानहरूले समाएका छन्। पोखराबाट त्यस बहिनी सिन्धुलीको आफ्नो गाउँ जाउन्जेल एउटै खोला पटक पटक गरी 7 चोटि तरी जानुपर्ने हुन्थ्यो। त्यही भएर त्यस बाजेको कुरा सुनेपछि मलाई साह्रै नै डर लाग्यो। उनले यस्तो यस्तो गर्नु भनेर चामल अक्षता फुकेर दिई केही विधि भन्नुभयो र त्यस रात त्यस्तै नै गरी घर लिएर आई हामीले त्यस बहिनीलाई भगवानका भजनहरू सुनाई जागा गराइरह्यौँ। अनि यस्तै बिहानको 4-5 बजेतिर त्यस बहिनी निदाइन्। जब उनी उठिन् उनी बिरामी भएकी नै थिइनन् जस्तो देखिँदै थिइन्। निकै नै चङ्गा, निकै नै फुर्तिलो। अनि ती 7 मसानहरू उनको वरिपरि घुमेको कुरा मैले बहिनीलाई सुनाएँ र पूजा गर्दा तिमी त यसरी झुल्दै थियौ भने उनीसँग कुरा गर्न थाले। बहिनीले त्यसपछि भन्न थालिन् कि त्यस पहिलो रात जब उनी कोठाबाट बाहिर आई रेलिङमा घुँडा टेकी बसिरहेकी थिइन् त्यति बेला ती कालो छायाहरूले उनको खुट्टा तानिरहेका थिए अनि उनी बोल्न पनि सकिरहेकी थिइनन्। त्यही भएर मैले उनलाई घुँडा टेकेर बसिरहेकी बेला तान्न खोज्दा पनि उनलाई हल्लाउनै सकेको रहेनछु। अनि बिहान 4 बजेतिर पनि उनको वरिपरि 6-7वटा निकै नै डरलाग्दो कालो छाया ती मसानहरू वरिपरि घुम्दै हामीसँगै आइजो तँलाई लिन आएका भनेका थिए रे। अनि बहिनीले मलाई देखाउँदा मैले भने केही पनि देख्न असमर्थ भएको थिएँ। त्यो सुनेपछि त मेरो घाँटीका रौँहरू डरले ठाडा भए। मेरो पनि वरिपरि त्यस बेला मसानहरू रहेछन् भनेर म निकै नै तर्सिएँ। त्यस दिनदेखि बहिनीलाई त्यस्तो कहिले भएन। त्यस बहिनीको त्यस्तो डरलाग्दो घटनादेखि मलाई पनि भूत हुने रहेछन् जस्तो लाग्न थालेको छ। अझ त्यो बहिनीले ती मसानहरूले घेरिएको कुरा गरेपछि म पनि कालको कति नजिकै रहेर पनि थाहा नभएको भन्ने सोच्दा मलाई अहिले पनि डर लागेर आउँछ।